नमस्कार। कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईलाई। उहाँसँग खास गरी सरकार र मिटर ब्याज पीडित बीच भइरहेका विभिन्न वार्ता, मिटर ब्याज पीडितका समस्या एवं तिनको समाधानका लागि हाल भइरहेका विभिन्न प्रयासका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। खास गरी यति बेला फेरि मिटर ब्याज पीडितहरू राजधानी आएका छन्। 23 दिनभन्दा बढी पैदलै हिँडेर उनीहरू न्याय माग्न भन्दै राजधानीमा भेला भएर दिनहुँ प्रदर्शन गरिरहेको अवस्था छ। वास्तवमा मिटर ब्याज पीडितहरू अहिले फेरि काठमाडौँ आउनुपर्ने अवस्था कसरी सिर्जना भयो? म यसमा अलिकति सरकारले विगतमा गरेका कामहरू र उहाँहरूका विगतदेखिकै मागहरू थोरै प्रश्न पार्न चाहन्छु आम दर्शकवृन्दको जानकारीका लागि। खास गरी यो मिटर ब्याज विरुद्धको आन्दोलन गएको वैशाख जेठ महिनामा पनि भएको थियो। त्यसलाई सरकारले गम्भीर समस्याको रूपमा ग्रहण गरेर केही नयाँ कामहरू गरेको छ। जेठ महिनामा मुलुकी फौजदारी कार्यविधि संहितामा संशोधन गरेर यसलाई चाहिँ फौजदारी कसरको रूपमा स्थापित गरियो। खासमा म यहाँनिर प्रश्न पार्न चाहन्छु, खासमा व्यक्तिगत लेनदेन भनेको यो देवानी कसुर हो। तर पनि यो मिटर ब्याज आम नागरिकहरूलाई चर्को ब्याज दर लिएर अनुचित लेनदेनको रूपमा ठग्ने काम चाहिँ यो सरकार विरुद्धकै कसुर हो भन्ने रूपमा परिभाषित गरेर यसलाई फौजदारी कसुरको रूपमा स्थापित गरेर प्रहरीले मुद्दा चलाउन सक्ने व्यवस्था कानुनमा मिलाइएको छ। त्यो बाहेक गौरीबहादुर कार्कीज्यूको संयोजकत्वमा मिटर ब्याज अनुचित लेनदेन जाँचबुझ आयोग गठन भयो। त्यो आयोगले 8 महिनासम्म काम गर्यो र त्यो आयोग क्रियाशील रहेकै बेलामा जिल्ला प्रशासन कार्यालयमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा कमिटी बनाएर उसले दुवै पक्षलाई बोलाउने, छलफल गर्ने, मेलमिलाप गराउने लगायतका प्रावधानहरू राखियो र यो सदैव आयोग क्रियाशील हुन सम्भव थिएन। 2 चरण म्याद थप भएर पनि यो 8 महिना काम गरिसकेपछि आयोगको कार्यकाल समाप्त भयो। उहाँहरूले प्रतिवेदन दिनुभयो। उहाँहरूको प्रतिवेदनमा खास गरी 2-3टा कुराहरू उल्लेख थियो। त्यो चाहिँ पहिलो कुरा, यो आयोग विघटन भएपछि पनि यो प्राप्त भएका उजुरीहरू, खासमा 27,000 उजुरीहरू सङ्कलन भएका थिए। 5,000 भन्दा केही बढी उजुरीहरू त्यति बेला फर्सेट भएका थिए। बाँकी 22,000 उजुरीहरू बाँकी छन्, विचाराधीन अवस्थामा थिए। र उहाँहरूको रिपोर्टमा, सिफारिसमा यो बाँकी रहेका उजुरीहरू नियमित संरचनाबाट यसलाई क्रमशः अगाडि बढाउने गरी, फर्सेटको काम अगाडि बढाउने गरी अगाडि बढाउनुपर्छ भन्ने एउटा थियो। दोस्रो, अब अप्ठ्यारोमा परेका नागरिकहरूलाई जसले चाहिँ यो मिटर ब्याजमै अथवा अनुचित लेनदेनमा भर पर्नुपर्ने छ, घरायसी लेनदेनमा, त्यसलाई बैंक वित्तीय संस्थाबाट सहज रूपमा लोन प्रवाह गरियो भने उनीहरू भविष्यमा त्यसमा अप्ठ्यारोमा पर्नु पर्दैन भन्ने लगायतका सुझावहरू थिए। ती कुराहरू कार्यान्वयन गर्ने सन्दर्भमा यो आयोग विघटन भएपछि गृह मन्त्रालयको प्रस्तावमा नेपाल सरकारले एउटा सानो कार्यविधि बनाएको छ र त्यो कार्यविधि अनुसार बाँकी रहेका उजुरीहरू जो जिल्ला प्रशासन कार्यालयमा सङ्कलन गरिएका थिए ती उजुरीहरू जिल्ला प्रहरी कार्यालयमा पठाएर प्रहरीले त्यहाँ छलफल मेलमिलापका सम्भावनाहरूलाई खुला राख्दै छलफल गराउने, मेलमिलाप भयो भने मेलमिलाप गराउने, होइन भने प्राप्त प्रमाणका आधारमा अदालतमा मुद्दा पेश गर्ने गरी काम भइरहेको छ। जस्तै यसैमा सरसित थोरै जानकारी लिन चाहे, जस्तो कि आयोगले जिल्ला प्रशासन कार्यालय मार्फत एउटा संयन्त्र बनाएर त्यसलाई अध्ययन अनुसन्धान गर्ने र मुद्दा चलाउनु पर्ने भए मुद्दा चलाउनु पर्ने र मेलमिलापको स्थिति भए मेलमिलाप गराउनु पर्ने सुझाव दियो। तर निवेदनहरू जति पनि मिटर ब्याज पीडितका निवेदनहरू छन् ती निवेदनहरू जिल्ला प्रहरी कार्यालयतिर पठाइयो। यहाँनिर पनि मिटर ब्याज पीडितहरूको एउटा असन्तुष्टि जस्तो देखिन्छ। वास्तवमा किन यो जिल्ला प्रशासनलाई जिम्मा नदिएर जिल्ला प्रहरी कार्यालयतर्फ यी निवेदनहरू फरवार्ड गरिएको अवस्था किन हो? आयोगले नियमित संरचनाबाट यिनीहरू फर्सेट गर्नुपर्छ भनेको छ, जिल्ला प्रशासन नै चाहिँ भनेको छैन। नियमित संरचनाबाट गर्दै गर्दा हामीले विगतका अनुभवहरूलाई समीक्षा गऱ्यौँ, प्रमुख जिल्ला अधिकारीसँग छलफल गऱ्यौँ। हामीलाई विगतमा काम गर्दा केही कानुनी र व्यावहारिक अडचनहरू थिए। प्रमुख जिल्ला अधिकारीले बोलाउँदा उहाँहरू नआउने, एउटा पक्ष आउने अर्को पक्ष नआउने, अथवा चाहिँ जिल्ला प्रशासन कार्यालयमा गराएको छलफललाई चाहिँ अदालतले पनि किन भनेर प्रश्न गर्ने अथवा स्टे अर्डर जारी गर्ने लगायतका कुराले गर्दाखेरि त्यो काममा अलिकति सुस्तता भएको र यसलाई थप प्रभावकारी बनाउन आवश्यक भएको महसुस गरियो। र मैले अघि पनि भनेको छु, फौजदारी कसुरको रूपमा यसलाई परिभाषित गरिसकेपछि यो विषयमा अनुसन्धान र तहकिकात गर्नुपर्ने निकाय नेपाल प्रहरी नै हो।
त्यस कारणले गर्दाखेरि नेपाल प्रहरीमा पठाइयो भने यो काम छिटो छरितो र प्रभावकारी हुन्छ भन्ने सरकारले महसुस गर्यो। म यसलाई तथ्यगत रूपमा पनि पुष्टि गर्न चाहन्छु। आयोग 8 महिनासम्म क्रियाशील हुँदाखेरि जिल्ला प्रशासन कार्यालय मार्फत हामीले 5000 प्लस उजुरीहरू चान्जुन 5000 फर्स्योट गरिएको थियो। अहिले माघको 11-12 गते जिल्ला प्रहरी कार्यालयमा पठाइसकेपछि यो अस्ति बेलुकासम्मको तथ्याङ्क भनेको फागुनको 15 गतेसम्म 2994 उजुरी फर्स्योट भएको छन्, मेलमिलापबाट टुङ्गिएका छन्। यहाँले आफै तुलना गर्न सक्नुहुन्छ 8 महिनामा 5000 धेरै हो कि 1 महिनामा 3000 धेरै हो। त्यो कारणले गर्दाखेरि प्रहरी मार्फत गर्दा प्रभावकारी हुन्छ भनेर मन्त्रालयले गरेको विश्लेषण प्रमुख जिल्ला अधिकारीबाट प्राप्त सुझावका आधारमा निकालिएको निष्कर्ष अहिले सही साबित भएको छ। अहिले हामी कहाँ 22000 उजुरी हो। पहिलो महिनामा त्यसलाई अलिकति थिति बसाल्नुपर्ने हिसाबले पनि थोरै कम प्रगति भएको पनि हुनसक्छ। त्यसो गर्दाखेरि सरदर 1 महिनामा 3-4 हजार उजुरीहरू फर्स्योट भयो भने अबको 5-6 महिनामा सबै उजुरीहरूको बारेमा एउटा टुङ्गोमा पुगिन्छ। कतिपय मेलमिलापबाट टुङ्गेलान्, कतिपय अदालत गएर टुङ्गेलान्, जे होस्। तर अब यसै बिचमा चाहिँ मिटर ब्याज पीडितहरू फेरि राजधानी आएको अवस्था छ। यो उहाँहरूले के समस्या लिएर आउनु भएको छ? वास्तवमा यसलाई सरकारले कतिको गम्भीर ढङ्गले लिएको छ? खास गरी सरकारले वार्तामा बसाले पनि त्यसको निष्कर्ष अझै आउन सकेन भनेर उहाँहरूले गुनासो गरिरहनु भएको अवस्था पनि छ। त्यस कारणले गर्दा समस्या के हो? उहाँहरूको मागहरू के प्रस्तुत गर्नु भएको छ? वार्ता निष्कर्षमा पुग्न नसक्नुको कारण के हो? उहाँहरू मेची महाकाली यात्रा गरेर काठमाडौँसम्म आइपुग्नु भएको छ। यहाँले पनि भनिहाल्नुभयो, त्यो कुरा सत्य हो। अहिले उहाँहरू आन्दोलनमा हुनुहुन्छ। नागरिकको आन्दोलन गर्न पाउने, शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकारलाई हामी सम्मान गर्छौँ। त्यस अर्थमा उहाँहरूको आन्दोलनप्रति हाम्रो धेरै गुनासो छैन। आग्रह यति हो कि आन्दोलन हिंसात्मक अथवा चाहिँ बढी उत्तेजक नहोस्, शान्तिपूर्ण होस् भन्ने मात्रै हाम्रो अपेक्षा हो। त्यसलाई अहिले मरलेस उहाँहरूले पालना पनि गरिरहनु भएको छ। र यही बिचमा गृह मन्त्रालयले उहाँहरूलाई वार्ताका लागि बोलायो। छलफल पनि हामीले 3टा वार्ता गऱ्यौँ अहिलेसम्म। उहाँहरूले 7वटा कुरा त्यहाँ मागको रूपमा राख्नु भएको छ। एउटा लिखतको प्रमाणीकरण, मैले यहाँनिर अलिकति थप्न चाहन्छु। हामीले मुलुकी लिखत भन्नाले तमसुकको प्रमाणीकरण हो। मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन गर्दा नै निश्चित अवधि दिएको थियो लिखतलाई प्रमाणीकरण गर्ने, स्थानीय तहबाट प्रमाणीकरण गर्ने गरी। त्यो अवधि माघको 12 गते सकिएको छ। त्यति बेला चाहिँ कानुनमा भएको व्यवस्था के थियो भन्दाखेरि जो सम्बन्धित वडामा लिखत प्रमाणीकरणका लागि निवेदन दिनुपर्ने, अनि वडाले सकेसम्म दुवै पक्षको उपस्थितिमा छलफल गराएर त्यसलाई यकिन गरेर त्यसलाई प्रमाणित गर्ने र कुनै एउटा पक्ष उपस्थित नभएमा पनि प्रमाणीकरणलाई बाधा नपर्ने भन्ने कानुनी व्यवस्था छ। कानुनी राज्यमा हामी कानुनलाई पालना गर्नै पर्छ। व्यक्तिको चाहनाभन्दा कानुन माथि हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसैलाई पालना गरेर अहिले उजुरीहरू यो लिखतहरू, लेनदेनका कागजातहरू प्रमाणित भएका छन्। त्यसमा उहाँहरूको केही गुनासो छ। यो दुवै पक्षको उपस्थितिमा प्रमाणित नभएका कागजातहरू के हुन्छ भन्ने टाइपको कुरा छ। तर त्यसमा अहिले अब तर प्रमाणीकरण गर्ने प्रक्रिया त दुवै पक्षको रोहबरमा हुनुपर्ने होइन? सकेसम्म हो। कानुनले पनि। तर उहाँहरूको असन्तुष्टि यसमा छ, यो कानुन संशोधन गर, यो कानुन संशोधन नगरेसम्म हामी अन्यायमा पर्छौँ भन्ने उहाँहरूको भनाइ पनि सुनिन्छ। वास्तवमा यहाँनिर एकपक्षीय रूपमा एउटा आफ्नो पहुँच विस्तार गरेर राजनीतिक पहुँच होस् अथवा अन्य किसिमका पहुँचहरूको शक्तिको आडमा चाहिँ एकपक्षीय ढङ्गबाट प्रमाणीकरण गरियो भन्ने उहाँहरूको गुनासो छ। कोही मान्छे नठगियोस्, अनुचित लेनदेनमा कसैले घरखेत गुमाउन नपरोस् भन्ने विषयमा सरकार अत्यन्त संवेदनशील छ। तर कानुनका केही मान्य सिद्धान्तहरू हुन्छन्, हामीले ती मान्य सिद्धान्तहरूलाई पालना गर्नै पर्छ। त्यो हिसाबले अब अहिलेलाई म कानुनमा भएको व्यवस्थालाई म अहिले च्यालेन्ज गर्दिनँ। तर पनि त्यस्तो छ भने पनि हामी छलफलमा ओपन छौँ। तर त्यसका लागि हामीले कानुनविदहरूको पनि सल्लाह लिनुपर्छ। ठिक छ, यो एउटा उहाँहरूको माग भयो। एउटा जुन तमसुक सम्बन्धी व्यवस्था छ, यो कानुन संशोधन गर, सुधार गर भन्ने उहाँहरूको माग छ। तर विद्यमान कानुन सुधार गर्ने या नगर्ने सरकारमा भर पर्ने भयो, संसदमा भर पर्ने भयो, यो कुरा छँदैछ। र अरू मागहरू के छन् उहाँहरू? अरू मागहरू एउटा अर्को माग चाहिँ यो कारोबारको रकम यकिन हुनु पर्यो भन्ने कुरा गर्नुभएको छ। कारोबारको रकममा यो अलिकति मिटर ब्याज एउटा यो सामाजिक अपराधै हो। यो हिसाबले हामीले मिटर ब्याज यो गलत हो भन्ने कुरामा दुई मात्रै छैन। उहाँहरूले पनि गलत भन्नुभएको छ, सरकारले पनि गलत भनेको छ।
भनेको त्यो खास गरी त्यहाँ 2-3टा अपराध गरिन्छ। मैले विगतमा केही जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर हेर्दाखेरि पनि यो अभियान त त्यो बेला चलेको थिएन, तर केही मिटर ब्याजका समस्याहरू उजुरीहरू आउँथे, मौखिक उजुरीहरू आउँथे। हामी त्यसलाई दुवै पक्ष बोलाएर छलफल गराएर समाधान पनि त्यति बेला गरेका थियौँ। यसमा के हुन्छ भन्दाखेरि त्यो तमसुकमा माथि एउटा रकम लेखिएको हुन्छ, तलपट्टि वास्तविक कारोबारको रकम तलपट्टि यति हो भनेर लेखेको भेट्थ्यौँ हामी। त्यो हिसाबले एउटा रकममा कारोबार गर्ने र बढी रकम चाहिँ उल्लेख गर्ने एउटा जुन गलत काम हो, त्यसलाई कारोबारको रकम यकिन गर्ने तरिकाको विषय चाहिँ यसलाई चाहिँ वैज्ञानिक तरिका अपनाउनु पर्यो, अथवा चाहिँ अलिकति यो विषय व्यवस्थित हुनु पर्यो, केही यो विषयमा निर्णय हुनु पर्यो भन्ने उहाँको कुरा छ। यसलाई निर्णयले भन्दा पनि सोधखोज अनुसन्धानले यकिन गर्ने विषय हो। हामीले गरेको एउटा स्पेसिफिक निर्णयले मात्रै त्यसलाई टुङ्गो लाग्दैन। त्यो हिसाबले त्यो विषय हाम्रो छलफलकै चरणमा छ। जति कारोबार रकम भएको हो त्यतिमै यकिन गरेर त्यसलाई टुङ्ग्याउने अर्को विषय छ। यसमा यसलाई उहाँहरूले कारोबार गरेको रकमभन्दा बढी तिर्न नपर्ने व्यवस्था सुनिश्चित गर्नलाई सरकार प्रतिबद्ध छ, तर ठ्याक्कै त्यसको फाइन्ड आउट गर्ने तरिका ल उहाँहरूलाई नै हामीले सोध्यौँ के गर्दाखेरि कारोबार रकम यकिन गर्न सकिन्छ, ल तपाईँले कुनै आइडिया दिनुहोस्, हामी निर्णयमा त्यही लेखौँ भन्दाखेरि उहाँहरूले पनि सठिक आइडिया दिन सक्नु भएको छैन। त्यो हिसाबले यो विषय छलफलको एउटा विषय छ। तेस्रो विषय भएका उजुरी कार्यान्वयन के अरे सहमति कार्यान्वयनको कुरा गर्नुभएको छ। कार्यान्वयनको कुरामा 1-2टा केही समस्याहरू छन्। जस्तो उदाहरणको लागि मानौँ कसैले चाहिँ 3 लाखको कागज बनाएको र चाहिँ 1 लाख लेनदेन गरेर, अनि त्यो 1 लाख हो लेनदेन भएको, त्यतिमै अब चाहिँ कारोबार टुङ्ग्याउने भन्नेमा दुवै पक्ष सहमत हुनुभयो, मेलमिलाप भयो। तर 1 लाख लिएको पैसा तिर्न त पर्यो, 1 लाख त तिर्नु पर्यो। 1 लाख तिर्नलाई उहाँहरूसित पैसा छैन। त्यो विषय हुनसक्ला ब्याङ्क वित्तीय संस्थाबाट उहाँहरूलाई सहज लोन उपलब्ध गराएर त्यसलाई चाहिँ टुङ्ग्याउनु पर्ने विषयहरू हुनसक्छन्। त्यो विषय अहिले छलफलकै चरणमा छ। त्यो विषय आफैमा सान्दर्भिक विषय हो। मैले अघि सुरुमा पनि भनेको थिएँ, जे कुरा जानेर समस्या छ त्यसलाई समाधान गर्ने हिसाबले सरकार, गृह मन्त्रालय सुरुदेखि नै सिरियसली लागेको भएर समस्या जो उहाँहरूले हामीलाई वास्तविक समस्या देखाउनुहुन्छ त्यसलाई समाधान गर्ने कुरामा हामी अत्यन्त सकारात्मक छौँ। तर कतिपय कुराहरू उहाँहरूले नै के गर्ने भन्ने विषय चाहिँ यकिन गर्न नसक्नु भएको विषयमा चाहिँ के हो त भनेर हामीले उहाँहरूबाटै सोध्दा जान्न खोजिरहेको छौँ। त्यो विषयमा प्रवेश गर्न चाहन्छु। उहाँहरूले यसका लागि छुट्टै न्यायिक आयोग बनाउनु पर्यो भन्नुभएको छ। हिजो हामीले पूर्व न्यायाधीशजीको अध्यक्षतामा आयोग बनाएकै हो, 8 महिनासम्म त्यो आयोगले काम गरेकै हो, कानुन पनि संशोधन गरिएको छ। छुट्टै आयोग के का लागि हो, न्यायिक आयोग के का लागि हो भन्ने विषय चाहिँ हामी उहाँहरूबाट विश्वस्त हुन सकेका छैनौँ। यो कारणले भनेर फेरि जस्टिफाई नै गर्न सक्नुभयो भने त्यसमा पनि केही छैन। तर त्यो औचित्य नभएको काम त जरुरी छैन। हामीले अघि पनि भन्यौँ, आयोगको कार्यकालमा 1 महिनामा 5000 उजुरी, के अरे 8 महिनामा 5000 उजुरी फर्सेट भए। अहिले नियमित संरचनामा जाँदाखेरि 1 महिनामा 3000 भए। हामीले त्यही कुरा राख्यौँ उहाँहरूलाई। अब तपाईँलाई अहिलेको भन्दा आयोग गठन गर्दा धेरै राम्रो काम हुनसक्छ भन्ने केही पोइन्टहरू दिनुहोस्, आधारहरू दिनुहोस्, हामी त्यसमा पनि सकारात्मक छौँ भनेर हामीले भनेका छौँ। तर त्यसमा विश्वसनीय कुराहरू आएको छैन। हो, यस्तै विषयमा उहाँहरूसित हामी अहिले वार्ताको चरणमा छौँ। अर्को एउटा विषय चाहिँ उहाँले यो अदालतबाट स्टे अर्डर आउने कुरा चाहिँ रोक्नु पर्यो भन्ने कुरा गर्नुभएको छ। त्यसमा अब अदालतलाई हामी आदेश गर्न सक्दैनौँ। अदालतबाट स्टे अर्डर भन्नाले जस्तो पीडित र पीडकको बिचमा छलफल भइरहेछ, त्यो विषयमा चाहिँ पीडक जानुभयो अथवा चाहिँ एउटा पक्ष जानुभयो, एउटा पक्ष अदालतमा गएर स्टे अर्डर ल्याएपछि त्यो प्रक्रिया रोकियो। किन भन्दाखेरि यो अहिले छलफल त व्यावहारिक विषय हो होइन। त्यो हिसाबले कतिपय अवस्थामा ती कुराहरू पनि छन्। ती विषय न्यायिक निकायसँग जोडिएका विषय भए हुनाले हामीले मात्रै छुट्टै। अनि उहाँहरूले अर्को विषय पनि खास गरी यो हिरासतमा रहेका व्यक्तिहरूलाई रिहाईको माग पनि गर्नुभएको छ। यो पीडितहरू अहिले जेलमा परेको अथवा हिरासतमा रहेको अवस्था हो? यो ठ्याक्कै तथ्याङ्क मसित अहिले छैन। तर मैले अघि पनि भने कार्यपालिकाको तर्फबाट हामी उहाँसँग छलफल गरिरहेछौँ, वार्ता गरिरहेछौँ। कार्यपालिकाको एउटा क्षेत्राधिकार छ, त्यो क्षेत्राधिकारभित्र हामी अत्यन्त सकारात्मक छौँ। जब न्यायपालिका जोडिएका विषयहरू हुन्छन् त्यो विषयमा हामीले मात्रै ठ्याक्कै भन्न सक्दैनौँ। यो एउटा आवश्यकता औचित्य पुष्टि भयो भने त्यही हिसाबले समन्वय पहल गर्न सकिने विषयहरू होलान्। तर पनि त्यो विषय जस्तो अदालतले आदेश गर्यो, अदालतको आदेशबाट कोही हिरासतमा हुनुहुन्छ, त्यो कार्यपालिकाले मात्रै छुट्टै डिसिसन गरेर त्यो अदालतसँग प्रतिस्पर्धामा जाने विषय हुँदैन। त्यस कारणले गर्दाखेरि ती विषय अलि सेकेन्ड क्याटेगोरीमा राखौँ। पहिलो चरणमा उहाँ र हाम्रो बिचमा मिल्ने एउटा कुरा के छ भने मिटर ब्याज समस्या हो
यसबाट पीडित मान्छेलाई न्याय दिलाउनुपर्छ भन्ने आम मान्यता छ, त्यो यो स्थापित भइसक्यो। गृह मन्त्रालय त्यसमा अत्यन्त पोजिटिभ छ। त्यसैका लागि हरेक महिना सिरियसली काम गरिरहेछौँ हामीले। तर यो हरेक 4-4 महिनामा 5-5 महिनामा यो मिटर ब्याज पीडितहरू राजधानी आउने, एउटा न्याय माग्नको लागि अन्यायमा पर्यौँ भन्ने जुन खालका असन्तुष्टिहरू आएका छन्, अहिले पनि अब चिसो अवस्था छ, मौसममा अझै पनि सुधार हुन नसकेको अवस्थामा उहाँहरू चाहिँ भिरकुटी मण्डपमा पाल टाँगेर बसिरहनु भएको अवस्था छ। दुःख छ। कतिपय मिटर ब्याज पीडितलाई कुकुरले टोकेर पनि घाइते भएको, अथवा कतिपयलाई चाहिँ विभिन्न रोगहरूले सङ्क्रमण पनि बढेको भन्ने किसिमका कुराहरू पनि आइरहेछन्। यो समस्या वास्तवमा दीर्घकालीन रूपमा समाधान गर्नको लागि कसरी पहल गर्नुपर्छ? अब यो वार्ताको प्रक्रिया अब कसरी अगाडि बढ्छ? हामीले अस्ति वार्ता गऱ्यौँ उहाँहरूसँग। हिजो बिहिबार र आज शुक्रबार हामीले उहाँहरूलाई वार्ताका लागि बोलायौँ। हिजो पनि उहाँहरूले हामी आन्तरिक छलफलमा छौँ। हामीले अस्तिको वार्तामा के भनेको थियौँ भने, तपाईँले अलग संरचना भन्नुभएको छ, त्यसलाई पुष्टै हुने आधार दिन सक्नुभयो भने हामी सकारात्मक छौँ। लगायत अरू अरू कुरामा के गर्दा यो समाधान हुन्छ भन्ने कुरा त फिल्डको वस्तुस्थितिलाई बुझेर तपाईँले सरकारले गरेको काममा असन्तुष्ट भएपछि त यसो गर्दा राम्रो हुन्छ भन्ने धारणा त तपाईँसँग होला नि, त्यो लिएर आउनुहोस्, हामी त्यसमा कन्भिन्स हुन्छौँ भनेर उहाँहरूलाई नै केही टास्कहरू हामीले दिएका थियौँ। त्यो हिसाबले उहाँहरू हिजो पनि हामी आन्तरिक छलफलमा छौँ, आन्तरिक छलफल सकेपछि यहाँहरूलाई खबर गर्छौँ भन्नुभयो हामीले वार्ताका लागि बोलाउँदा। आज पनि उहाँले त्यही भन्नुभएको छ होला। उहाँहरू नै वार्ताका लागि तयार हुनुहुन्न अहिले? आन्तरिक छलफलमा छौँ भन्ने कारणले उहाँहरूले पूर्व तयारी गर्दै हुनुहुन्छ, गृह कार्य गर्दै हुनुहुन्छ भन्ने मैले बुझेको छु। त्यसलाई पनि मैले सकारात्मक रूपमा लिएको छु, किनभने त्यहाँ त ठुलो मास छ। ठुलो मासमा अब उहाँहरू फरक फरक ठाउँबाट आउनु भएको छ। कतिपय ठाउँमा अब कुनै एउटा पार्टी जस्तो चेन अफ कमान्ड पनि त्यहाँ अलिक कम छ। विभिन्न ठाउँबाट स्वतस्फूर्त रूपमा आएको मास भन्ने बुझौँ हामीले। त्यो हिसाबले उहाँहरूले आन्तरिक रूपमा छलफल गरेर एउटै धारणा बनाउँछौँ, हामीलाई टाइम दिनुहोस् भनेको कुरालाई हामीले नकारात्मक रूपमा लिएका छैनौँ। त्यस कारणले गर्दाखेरि हिजो पनि हामीले उहाँहरूलाई तपाईँलाई कुन टाइम अनुकूल छ, वार्तामा कति बेला बस्ने आज भनेर हिजो बिहान पनि कुरा गऱ्यौँ। उहाँले हामी छलफलमा छौँ, छलफल टुङ्गिएपछि खबर गर्छौँ भन्नुभयो। बेलुकासम्म पनि हामी प्रतीक्षामा थियौँ। उहाँहरूले हिजो आज हाम्रो भ्याइएन भन्नुभयो। आज पनि तपाईँहरू के छ आज बसौँ भनेर बिहान 10 बजीतिर हामीले उहाँहरूलाई खबर गरेका थियौँ, रिक्वेस्ट गरेका थियौँ। उहाँहरूले सरकारले इनिसिएसन देखाए पनि मिटर ब्याज पीडितबाट त्यो खालको रेस्पोन्स आएन। हुनसक्ला उहाँहरूको आन्तरिक तयारीमा हुनुहुन्छ अथवा चाहिँ फरक केही रणनीतिमा हुनुहुन्छ, त्यो उहाँहरूले बोल्ने कुरा हो। म त्यतातिर अब खास गरी अहिले सरसर्ती हेर्दाखेरि उहाँहरूले उठाएका 2-3टा मागहरू, जस्तो एउटा शक्तिशाली न्यायिक आयोग गठन गर्नुपर्छ ताकि हाम्रो सबैको भोइस त्यो न्यायिक आयोग मार्फत सम्बोधन हुन सकोस्, हामी त्यसमा विश्वास गर्न सक्छौँ भन्ने एउटा उहाँको माग छ। अर्को चाहिँ विद्यमान कानुनहरू सुधार गरौँ, यी कानुनहरू धेरै पुराना भए अथवा यसलाई धेरै अद्यावधिक गर्नुपर्ने आवश्यकता छ भनेर यी 2टा मागमा अलि बढी जोड दिए जस्तो देखिन्छ। यी 2टा माग पुरा गर्नको लागि सरकारलाई के समस्या हो? वास्तवमा शक्तिशाली न्यायिक आयोग गठन गरेर माग पुरा हुन्छ, उहाँहरूको सबै समस्या समाधान हुन्छ भन्ने निर्कोलमा सरकार पुग्न किन सक्दैन? वास्तवमा यो कानुन पुरानो भयो भन्ने विषय हेर्दाखेरि यो अहिले हामी मुलुकी फौजदारी कार्यविधि संहिता अथवा फौजदारी संहिता 2074 सालमा ल्याएको कानुन हो। हामीले यसलाई गएको जेठ महिनामा फेरि एकचोटि संशोधन गरिसक्यौँ। अझै पनि त्यसमा संशोधनको आवश्यकता छ भने गृह मन्त्रालय तयार छ प्रस्ताव अगाडि बढाउनलाई, त्यसमा दुई मत छैन। हामी उहाँहरूको समस्या र समाजको समस्या दीर्घकालीन रूपमा समाधान होस् भन्ने चाहन्छौँ। तर अहिले पनि काम त भइरहेछ नि। र अघि यहाँले भन्नुभएको जस्तो उच्च स्तरीय न्यायिक आयोग भन्नुभएको छ। हामीले उहाँलाई सोधेको प्रश्न के हो भने न्यायिक आयोगले गर्ने काम के हो त्यो पनि लेखेर ल्याउनुहोस्। अहिलेको संरचनाले गर्ने भन्दा राम्रो काम न्यायिक आयोगले गर्न सक्छ भन्ने कुरामा हामी कन्भिन्स भयौँ भने त्यो पनि गलत कुरा होइन। तर आयोग केका लागि भन्ने कुरामा त दुवै पक्ष एउटा धारणामा पुग्नु पऱ्यो नि। अहिलेको सिस्टमले भन्दा राम्रो काम आयोगले न्यायिक आयोगले गर्न सक्छ भन्ने हो भने त्यसमा हामी असहमत छैनौँ। अब न्यायिक आयोग उहाँहरूले चाहिँ अदालतलाई नै सब्स्टिट्युट गर्ने खालको न्यायिक आयोग खोज्या हो कि अथवा कस्तो खालको खोज्या हो त्यति धेरै। तर उहाँहरूले खास गरी मिटर ब्याज पीडितको तर्फबाट हेर्दा उहाँहरूले चाहिँ हामी सुरक्षित भएनौँ, हामीलाई चाहिँ पीडकबाट अझ बढी पीडा दिने काम पनि भएको अवस्था छ र यो विषयलाई चाहिँ जबरजस्ती मिल्नलाई दबाब दिने पीडकबाटै यो खालको अवस्थालाई चाहिँ सरकारी संयन्त्रले
बुझ्न सकेन यसको संवेदनशीलता भन्ने उहाँहरूको गुनासो रहने गर्दछ, सुन्ने यसलाई गरिन्छ। वास्तवमा यहाँनिर अलिकति बढी प्राविधिक भयो कि हाम्रो सरकारी संयन्त्रहरू व्यावहारिक रूपमा पनि कतिपय कुराहरू सुनिदिनुपर्ने थियो कि भन्ने खालका कुराहरू पनि उहाँहरूका छन्। वास्तवमा यसलाई कसरी व्यावहारिक पक्षलाई पनि अलिकति आत्मसात गरेर यो समस्या समाधान गर्नेतर्फ प्रशासन अलिकति लचिलो हुन सक्ने ठाउँ छ कि छैन? मैले यसलाई वास्तविक कुरा गरौँ, आन्दोलनहरूमा पब्लिक सेन्टिमेन्ट लिनलाई के अलिकति एक्जागरेट गरेर बोल्ने चलन पनि हुन्छ, त्यो स्वाभाविक हो, हरेक खालका आन्दोलनमा हुन्छ। अहिले उहाँहरू जो आन्दोलनमा हुनुहुन्छ उहाँहरूमध्ये धेरैजनालाई स्थानीय प्रशासनले तपाईँको पालो आयो छलफलमा आउनुहोस् भनेर बोलाएको छ। दुवै पक्षलाई मेलमिलाप गराउने उद्देश्यले बोलाएको कुरालाई दबाब दिएको भन्न मिल्दैन। त्यो पनि पीडकले होइन कि प्रहरीले बोलाएको हो। हामीले प्रहरीलाई पीडकले दबाब दिएको, डर धम्की दिएको त्यहीँनिर भन्दैछु भन्ने कुराहरू छ। त्यहीँनिर भन्दैछु म। अब प्रहरीले बोलाएको बेला उहाँहरू हामी आन्दोलनमा छौँ अहिले आउँदैनौँ भन्नुहुन्छ। अब प्रहरीले बोलाएको ठाउँमा त जानुहुन्न, प्रशासनले उहाँलाई कहाँ गएर सहयोग गर्ने? उहाँको गृह जिल्लामा होला नि सहयोग गर्ने त। काठमाडौँमै त सबै प्रहरी उहाँको आएर यहीँ छलफल गराउन त सक्दैन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई वर्तमान प्रणालीबाट सरकारले अगाडि बढाएको कामबाट काम हुँदैन भन्ने अलिकति अविश्वास छ, त्यो कुरा सत्य हो। तर यो विषय चाहिँ कामबाट पुष्टि हुने कुरा हो। मैले अघि तथ्याङ्क पनि प्रस्तुत गरिसकेका छु र योभन्दा फरक विकल्पहरू छन्, झन् राम्रा विकल्पहरू छन् भने त्यसमा हामी खुला छौँ भनेर पनि भनिसकेका छु। त्यो हिसाबले हामी खुला छौँ, उहाँसित छलफल गर्न खुला छौँ। नयाँ समाधान आयो भने त्यसलाई चाहिँ स्वीकार गरेर सम्झौता गरेर अगाडि बढाउन खुला छौँ। तर इगो हट राखेर जस्तो गृह मन्त्रालयले वार्तामा बोलाउँदाखेरि पनि नआउने, अनि जिल्लामा चाहिँ छलफलको लागि बोलाउँदा पनि नआउने, हामी आन्दोलनमा छौँ मात्रै भन्ने गरेर त समाधान निस्किँदैन नि। त्यो हिसाबले उहाँहरू सृजनात्मक सुझावसहित, सृजनात्मक समाधानसहित आउनुभयो भने त्यो हाम्रो लागि सर्वस्वीकार्य छ। हामीले पनि त्यो पहल आफूले पनि गरिरहेछौँ। के गर्दा राम्रो हुन्छ त? जस्तो उदाहरणको लागि मैले तपाईँलाई अघि भने दुवैको बिचमा सम्झौता भयो, सम्झौता भइसकेपछि लेनदेन गरेर त्यसलाई त्यो वास्तविक लेनदेन कति भएको हो त्यतिमै टुङ्ग्याउनु पर्ने भयो। तर त्यति पैसा पनि तिर्ने पैसा छैन। उहाँले घर खर्चका लागि लिनुभएको थियो, तर त्यो त मासेर सकिसक्यो, अहिले तिर्नलाई पैसा छैन। त्यसको लागि सरले अघि पनि जोड दिनुभएको थियो, जस्तो त्यसको लागि अब सहुलियत रूपमा वित्तीय संस्थाबाट लोन उपलब्ध गराउने अथवा त्यसको लागि सरकार जमानीमा बसेर हुन्छ कि त्यसका विकल्पहरूको बारेमा कतिको छलफल भएको छ। र यो अहिले सामाजिक सुधार सम्बन्धी ऐन संशोधन गर्नुपर्छ, यी कानुनहरू अलि पुराना भई खास गरी तराईमा अलि यो तिलक दिने व्यवस्था पनि छ, यसले गर्दा पनि विवाहहरूमा धेरै समस्याहरू छ र वैदेशिक रोजगारमा जानेहरूले पनि चर्को रूपमा लोन लिएको भनेर आयोगले पनि एउटा प्रतिवेदनमा सिफारिस गरेको अवस्था छ। यी समस्याहरूलाई सम्बोधन गर्नको लागि खालि यो पक्षलाई, यो सामाजिक पाटोलाई चाहिँ सरकारले कसरी हेरेको छ? यो अहिले एकातिर वार्ता भइरहेछ, वास्तवमा जिल्ला प्रहरी कार्यालयले हरसम्म प्रयास गरिरहेको छ यो मिटर ब्याज पीडितका समस्या सम्बोधन गर्नको लागि। तर यी सामाजिक पाटाहरूका सम्बोधन नगरेसम्म यो मिटर ब्याज पीडितका समस्या तत्काल सम्बोधन हुने अवस्था पनि देखिएन। यसतर्फ सरकारले के पहल गरेको छ? हो, मैले यहीँनिर फोकस हुन चाहन्थेँ। अघि पनि मैले भनेको छु केही समस्याहरू छन्। हिजो हामीले रिगरसली काम गऱ्यौँ, काम गर्दै गर्दाखेरि पनि नयाँ खालका समस्या सिर्जना भयो। हिजो मानव 1 लाख लेनदेन गरेको छ भने लेनदेन कारोबार भएको 5 लाख हो भनेर नक्कली कागज बनाएको अवस्था थियो। आज चाहिँ कतिपय केसमा जहाँ सम्झौता भयो त्यहाँ होइन 1 लाख हो, 1 लाखै लेनदेन गरे पुग्छ भन्ने कुरामा सहमत गराइयो दुवै पक्षलाई। तर त्यही 1 लाख लेनदेन गर्ने पनि उहाँसित पैसा भएन। त्यो हिसाबले त्यसलाई ब्याङ्क वित्तीय संस्थाबाट सहज रूपमा लोन दिने अथवा अघि यहाँले भन्नुभयो जस्तो विवाह व्रतबन्ध अथवा चाहिँ वैदेशिक रोजगारीमा जाने पैसा त्यसको व्यवस्था गर्नलाई पनि ब्याङ्क वित्तीय संस्थाबाट सहज रूपमा ऋण प्रवाह गर्ने व्यवस्था मिलाउने लगायतका केही कार्यभार हाम्रो बिचमा छन्। मिटर ब्याजसँग सम्बन्धित समस्या समाधान गर्नलाई, हिजो भएका चाहिँ सम्झौता कार्यान्वयन गर्नलाई अब त्यो बाटोमा अगाडि बढ्नुपर्ने छ। हामी कन्भिन्स छौँ। हामीले त्यतातिर छलफललाई केन्द्रित गर्न खोज्यौँ। तर उहाँहरू चाहिँ अलग संरचना भन्नुहुन्छ। अलग संरचनाले त यो त दिँदैन नि। ऋण प्रवाह गर्नलाई त हामीले अर्थ मन्त्रालयसँग कुरा गर्नु पर्ला, अरू निकायसँग कुरा। हामी उहाँहरू सहमत नभए पनि यो काम गरिरहेछौँ। अर्थ मन्त्रालयसँग छलफल भएको छ, अरू सम्बन्धित निकायहरूसँग, ब्याङ्क वित्तीय संस्थासँग समन्वय गरेर त्यसलाई हामी अगाडि बढाउँछौँ। उहाँहरू सहमत भए पनि बढाउँछौँ, असहमत भए पनि बढाउँछौँ।
नागरिकको समस्या तर आयोगले सुझाव दिएका सुझाव प्रभावकारी रूपमा कार्यान्वयनमा ढिलाइ भएका कारण उहाँहरूमा एक किसिमको आशंका बढेको पनि देखिन्छ। वास्तवमा अब छोटकरीमा हामी अन्त्यमा पनि आइसकेका छौँ। अन्त्यमा अब यो समस्यालाई सधैँभरिका लागि टुङ्ग्याउने हिसाबले अब कसरी सरकार अगाडि बढ्छ र यो वार्ता कहिलेसम्म निष्कर्षमा पुग्ला भनेर अपेक्षा गर्न सकिन्छ? यहाँले दुईवटा प्रश्न गर्नुभयो, म दुईटै प्रश्नको संक्षेपमा जवाफ दिन चाहन्छु। जस्तो आयोगले दिएका सुझावहरू कार्यान्वयन गर्ने सन्दर्भमा नियमित संरचनाबाट यो उजुरी फर्सेटको काम अगाडि बढाउनुपर्छ भन्नुभएकोमा हामी सुरु गरिसक्यौँ। मैले अघि तथ्याङ्क पनि प्रस्तुत गरिसकेँ। अब लोन सहज रूपमा दिनुपर्छ भन्ने कुरा हामीले सम्भवतः नीति कार्यक्रम बजेटहरू पर्खनुपर्छ होला। सरकारको सर्टेन कुरा टाइम त त्यसले लिने समयलाई त हामीले त्यसलाई स्वीकार्नुपर्छ। त्यो हिसाबले ती सुझाव कार्यान्वयन गर्नको लागि र आम नागरिकका समस्या समाधान गर्नको लागि सरकार प्रतिबद्ध छ। मैले यो कुरा उहाँहरूसित हाम्रो सम्झौता भए पनि हामी गर्छौँ, नभए पनि गर्छौँ भनेर भनिसकेँ। नागरिकको आवश्यकता सम्झौता भएर मात्रै काम गरिँदैन, नभएर पनि त्यो आवश्यकता छ भन्ने महसुस भयो भने काम गरिन्छ। त्यो हिसाबले हामी छलफलमै छौँ, वार्तामै छौँ। उहाँहरू कन्भिन्स हुनुहुन्छ, समस्यालाई रियलाइज गर्नुहुन्छ र चाहिँ अथवा हामीलाई केही इनोभेटिभ आइडियाहरू उहाँले दिन सक्नुहुन्छ। त्यो हिसाबले हामी छलफल गरेर वार्तामा टुङ्गोमा पुग्छौँ भन्ने आधार के हो भने मैले अघि पनि भनेको छु, मिटर ब्याज समस्या हो भन्ने कुरा त सरकारले पनि स्वीकारेको छ, उहाँहरूले पनि स्वीकार्नु भएको छ नि। समस्या हो भनेपछि समाधान गर्ने कुरामा पनि सहमति हुन्छ भन्ने मैले विश्वास गरेको छु। होला अब कति दिन छलफल गरेपछि टुङ्गिन्छ त्यो अहिले ठ्याक्कै भन्न सकिँदैन। कति दिनमा यो समाधान हुन्छ त्यो पनि दिन तोकेर भन्न सकिँदैन। तर समाधान हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र विश्वस्त भइसकेपछि मतलब यो समाधान उहाँहरूसित सम्झौता भएपछि त्यो अनुसार उहाँहरूले पनि मिटर ब्याज समस्या समाधान गर्नलाई गाउँ गाउँमा पुगेर अभियन्ताकै रूपमा काम गर्नुहुन्छ। आम नागरिकहरूलाई सहजीकरण उहाँहरूले पनि गर्नुहुन्छ र सरकारले पनि कानुन बनाएर अथवा चाहिँ संरचना हाम्रो नियमित संरचना मार्फत ती समस्याहरू समाधान गरेर अन्य मन्त्रालयसँग समन्वय गरेर यो विषय चाहिँ अगाडि बढाउँछौँ र यसलाई टुङ्ग्याउँछौँ भन्ने नै हामीले विश्वास लिएका छौँ। हस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद। मेरो आफ्नो र मन्त्रालयको तर्फबाट महत्त्वपूर्ण कुराहरू राख्ने मौका दिनुभयो यहाँलाई र नेपाल टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव नारायण प्रसाद भट्टराईसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।